ल गाइज म फेरि आएको छु फेरि अन्त नि म आज भिडियोको सुरुमा आएको छु आज चाहिँ एउटा सूचना के हो होइन दिनु थियो लाइक डिस्क्लेमर दिस भिडियो इज ओन्ली फर इन्टरटेनमेन्ट पर्पज डोन्ट टेक इट सिरियसली मैले त्यहाँ सिरियसली यो भन्ने बेला तल कमेन्ट सेक्सनमा के लेख्न चाहनुभयो होला हजुर त्यस्तो देखियो लाइक गरेर छैन लाइक गरिदिनु त्यही बाटोमा सब्सक्राइब पनि गर्नुपर्छ गाइज ल यति भन्दैमा हामीले आज यो भिडियो एप्रिल 1 मा खिचेको थियो भोलि रिलिज भइसकेको थियो अनि त्यसैले यो एउटा जोक मात्र है जोकको तरिकाले लिनु होला नि ल यति जोक भन्ने बेला यो भिडियो लिभ पनि होइन फेरि भनिदिरहेको छ अहिले लिभ भएपछि अर्को भिडियो हेर्न जानु होला बरुन्दा ल यति भन्दै भिडियोतर्फ लाम भाइ ए कता यता हेलो गाइज अनि नमस्कार सबैजनालाई अनि वेलकम ब्याक टु आवर अनदर भिडियो अनबक्सिङ भिडियो तपाईँलाई स्वागत गर्छु मेरो युट्युब च्यानल एसएस ब्लग्समा होइन अब आज चाहिँ मेरो यस्तो दामी खाले अनबक्सिङ छ के होला त्यो आज चाहिँ के अरे इयरपोड्स आज महँगो इयरपोड्स होइन आज यसको अनबक्सिङ गरिदियो गाइज अब हेरौँ यस्तो बवाल खाले हुन्छ यो इयरपोडको यसरी इयरपोड चाहिँ इयरबड्सको अनबक्सिङ के रे अब अनबक्सिङ कृपया फेरि भन्न सक्नुहुन्छ इयरबड्स एप्पलको फेरि हेर्न सक्नुहुन्छ एप्पलको दामी खाल्यो इयरबड्सको ए सरी ए रहेछ होइन इयरबड्सको अब दामी खाले एयरपोर्ट मलाई चाहिँ यो चाहिँ मलाई मुस्ताङकी गर्लफ्रेन्डले दियो सरी यो चाहिँ गर्लफ्रेन्डले दियो मलाई होइन अब नाउ लेट्स सी अब हेरौँ अब अनबक्सिङ गरौँ है त्यसलाई दाइको गर्लफ्रेन्डले चिना लाग्छ होइन नि त जस्तो घटिया म कस्तो लाग्यो मेरो मजा थ्याङ्क्स फर वाचिङ माई भिडियो गाइस तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो मैले भनौँ मेरो ओपिनियनमा सबैलाई मलाई भिडियो क्लिक बेट लाग्यो केही छैन तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो अनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला थ्याङ्क्स फर वाचिङ माई भिडियो हामी चाहिँ 4K सब्सक्राइबरको चाहिँ धेरै नै नजिक छौँ 4K पुऱ्याइदिन्छ भन्ने आश गर्दै यो भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु बाबा